Tuhan berkuasa Kristus, walaupun yang berjuang, masih dalam bisa masih tinggal dan baru itu Yesus. Suatu resolusi kita saya dan aku serta berkat Islam. Amin.
आइरहेको छु। म तपाईँको आराममा छु, म तपाईँमा आनन्दित हुनेछु, म तपाईँको महिमा गर्नेछु। केवल सारा सृष्टिमा धन्यवाद चाहन्छु, तपाईँको आराम गर्छु, धन्यवाद म दिनेछु, सब तपाईँको हातमा छ। प्लिज जस्तो चाहन्छु। ओके, सबैलाई जयमसी। स्वागत छ हजुरहरूलाई बिहान 9 बजेदेखि 10 बजेको सङ्गतिमा र हामी उत्साहित छौँ। हाम्रो अर्को पनि सङ्गति हुँदैछ 11 बजेदेखि 12 बजेसम्म, जुन हामी सबैलाई थाहा छ, त्यसमा पनि हामी सहभागी हुन्छौँ। अनि त्यसपछि दोस्रो सङ्गति पछि बाहिर कलेजको कक्षा पनि छ, त्यसमा पनि हामी सहभागी हुन सक्छौँ। र सोमबार, मङ्गलबार अनि बिहिबार, शुक्रबार बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म बाइबल कलेजको कक्षाहरू भइरहेको छ। हामी त्यसमा सहभागी हुन सक्छौँ। विभिन्न विषयहरूमा आदरणीय शिक्षकहरूले पढाइराख्नु भएको छ। पवित्र आत्माको शक्तिद्वारा तपाईँहरू त्यसमा सहभागी हुन सक्नुहुन्छ। अनि सोमबार बेलुका हाम्रो जुन सङ्गति भइरहेको छ 7 बजेदेखि 8 बजेसम्म, घरेलु सङ्गति, जुन घरेलु सङ्गति। त्यसपछि मध्य हप्ताको सङ्गति हाम्रो बुधबार, हरेक बुधबार 11 बजेदेखि 12 बजेसम्म, र त्यसपछि दिदीबहिनी सङ्गति रेडियोको सन्देश कार्यक्रम रेडियो नेपालबाट 9:20 देखि 9:40 हरेक मङ्गलबार प्रचार भइरहेको छ। त्यसलाई पनि हामी सुन्न र सुनाउन सक्छौँ। बुधबार बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर फ्रेड सिबेली लगायतका पास्टरहरूसँग जुमबाट नै अद्भुत सङ्गति भइरहेको छ, त्यसमा पनि हामी सहभागी हुन सक्छौँ। र सँगै फेरि बिहिबार बेलुका 6:30 बजेदेखि 7:30 बजेसम्म जुनद्वारा नै प्रार्थना सङ्गति भइरहेको छ। शुक्रबार 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार सङ्गति भइरहेको छ। र हिजो पनि गुड फ्राइडेको दिन अनि अत्यन्तै राम्रो सुसमाचारको सङ्गति हामीले महसुस गरेका थियौँ सबै टिमले। अनि त्यसपछि शनिबारको त हामी सबैलाई थाहा छँदैछ के भोलि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 5 दिनको निम्ति हाम्रो पास्टर बुवाको नेतृत्वमा पूर्वको मिसनरीहरूलाई भेटघाट गर्नको निम्ति हामी मिसन यात्रामा होइन जाँदैछौँ। त्यसको निम्ति हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। र ओके, एकचोटि सबैले एक प्रकारले ताली बजाएर हामी स्वागत गर्छौँ। हामी छोटो समय परमेश्वरको वचनबाट हेर्नेछौँ। ओके, हिजो चाहिँ गुड फ्राइडे हो है, कतिलाई थाहा छ? कतिलाई थाहा थिएन? बल्ल थाहा भयो भने त्यो बल्ल यहाँ आएपछि थाहा भयो गुड फ्राइडे हिजो रहेछ भन्ने। हामी सबैलाई थाहा थियो। अनि गुड फ्राइडेको दिनमा के भएको थियो? हिजो हामी सुसमाचार सुनाउँदै थियौँ। अनि त्यसपछि पास्टर बुवा र सुभाषको टिम अनि यतापट्टि यो खोलाभन्दा यतापट्टि प्रचार गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो रोशन सर, म, अनि पवन सर, अनि हामी भनौँ न टिममा पनि जताततै होइन चारैतिर हामी टिममा छरिएका थियौँ। अनि एकजना व्यक्तिलाई हामीले भनेका थियौँ आज गुड फ्राइडे हो, तपाईँलाई थाहा छ? अनि उहाँले सुनेको छु, आज हो कि जस्तो लाग्छ। अनि त्यसपछि यीशु ख्रीष्ट मर्नु भएको दिनलाई चाहिँ गुड फ्राइडे भनिन्छ भनेर मैले भने। अनि त्यसपछि हो र, अनि त्यो व्यक्ति यसरी मलाई हेर्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भन्दै थिएँ हो, यीशु ख्रीष्ट मर्नु भएको दिनलाई चाहिँ हामी गुड फ्राइडे भन्छौँ। कारण किन? यो हाम्रो निम्ति गुड भयो होइन, यो हाम्रो निम्ति असल भयो। यीशु ख्रीष्ट हाम्रो निम्ति मर्नु भयो अनि हाम्रो निम्ति नै भलाइ भयो। अनि त्यही शुक्रबार बेलुका 3 बजेपछि, 6 बज्नुभन्दा अगाडि र 3 बजेपछि, हिजो शुक्रबार आजभन्दा लगभग 2000 वर्ष अगाडि 3 बजे पछाडि र 6 बजे अगाडिको बिचमा यीशु ख्रीष्ट चिहानमा गाडिनु भयो। र आजको दिन होइन, आजभन्दा लगभग 2000 वर्ष अगाडि लगभग 32 एडी होइन, आज हामी 2022 एडीमा छौँ भने लगभग यो घटना चाहिँ 32-33 एडीमा भएको घटना हो। अनि आजको दिन चाहिँ पुरै दिन यीशु ख्रीष्ट चिहानमा रहनु भएको थियो। र भोलि चाहिँ इस्टरको दिन भनिन्छ। अनि जुन दिन चाहिँ यीशु ख्रीष्टले मृत्युलाई पनि जित्नु भएको थियो, पुनरुत्थित हुनुभएको थियो। अनि एउटा सानो क्रुसको घटनालाई हामी हेर्छौँ। वास्तवमा क्रुसको घटना कुनै पनि सानो छैन, तर छोटो भन्न खोजेको। हामी मत्ती 27:51 हेर्नेछौँ। ओके, अनि 50 र 51 यस्तो छ, यसोले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। अनि 51 पद, अनि हेर मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो। अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे। अनि यो पृथ्वी हल्लियो र चट्टानहरू फाटे। त्यसपछि चिहानहरू खुलेको हामी देख्न सक्छौँ 52 पदमा। अनि यो चाहिँ भनौँ न सृष्टिले
अनि सृष्टिकर्ताको मानवीय मृत्युलाई उसले प्रतिक्रिया दिँदैछ। अनि सृष्टिकर्ता क्रुसमा टाँगिनुभयो, सृष्टिकर्ता क्रुसमा मानवीय रूपमा उहाँ मर्नुभयो, हाम्रो पापको निम्ति सृष्टिकर्ता मर्नुभयो र त्यसको प्रतिक्रिया स्वरूप सृष्टिले यहाँ चाहिँ प्रतिक्रिया देखाएको हामी पाउन सक्छौँ। तर मैले भन्न खोजेको कुरा मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो। कि अब अहिलेको समयमा मन्दिर छैन अनि विश्वासीहरू नै परमेश्वरका मन्दिर हो। अनि मन्दिर भनेको त्यो हो जुन ठाउँमा परमेश्वरको जीवित उपस्थिति छ। परमेश्वरको जीवित उपस्थिति भएको स्थानलाई हामी मन्दिर भन्छौँ। आज विश्वासीभित्र पवित्र आत्मा वास गर्नुहुन्छ, जसको कारण अब विश्वासीहरू नै परमेश्वरको मन्दिर हो। तर हामीलाई थाहा छ कि पुरानो करारमा प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भने, त्यसपछि लेवीको पुस्तकमा हामी हेर्छौँ, त्यहाँ चाहिँ भेट हुने पाल थियो। अनि भेट हुने पालको आफ्नै संरचना थियो। जस्तो कि भेट हुने पालभित्र महापवित्र स्थान थियो, अनि पवित्र स्थान थियो, अनि बाह्य केही भागहरू थियो। त्यसको डिटेलमा हामी जाँदैनौँ। अनि त्यसपछि सलोमनले मन्दिर बनाए, अनि त्यसमा पनि महापवित्र स्थान थियो, अनि त्यसपछि पवित्र स्थान थियो। अनि महापवित्र स्थान र पवित्र स्थानलाई छुट्याउनको निम्ति त्यहाँ चाहिँ एउटा विशाल पर्दा थियो। भनेपछि पर्दाको एकापट्टि महापवित्र स्थान अनि पर्दाको एकापट्टि चाहिँ पवित्र स्थान। अनि त्यसपछि यरुशलेम अनि त्यसपछि सलोमनको मन्दिर पनि ध्वस्त भएको हामी देख्न सक्छौँ। र यरुबाबेलको नेतृत्वमा होइन, त्यसपछि विभिन्न हेरोदको नेतृत्वमा विभिन्न समयमा मन्दिरहरू पुनर्निर्माण भएको हामी देख्न सक्छौँ। अनि यसो ख्रिस्ट पनि यो मन्दिरमा नआउनु भएको हामी देख्न सक्छौँ, विशेष गरेर आफ्नो सेवकाईको दौरानमा। अनि उहाँ क्रुसमा टाँगिनु भयो। अनि याद गर्नु त, जब हामी मन्दिरको संरचनालाई हेर्छौँ भने, भेट हुने पालको संरचनालाई हेर्छौँ भने, जसको निम्ति हामी प्रस्थान 26 अध्यायमा जान जरुरी छ। र त्यहाँ थियो धेरै बाह्य भूभाग पनि थियो। अनि त्यसपछि त्यहाँ थियो विशेष गरेर अन्य जातिहरूको निम्ति पनि भूभाग थियो, त्यसपछि स्त्रीहरूको निम्ति पनि भूभाग थियो। अनि त्यहाँ थियो अनि फेरि पवित्र स्थान थियो, अनि सँगै फेरि महापवित्र स्थान थियो। अनि महापवित्र स्थान चाहिँ यति पवित्र मानिन्थ्यो कि जब हामीले 16 अध्यायमा हेर्छौँ भने वर्षमा एकपल्ट मात्र, त्यो पनि महापुजारी मात्र, अनि हारुनको वंश जो महापुजारीको रूपमा नियुक्त भएको हुन्थ्यो विभिन्न समयमा, त्यो पुजारी मात्र महापवित्र स्थानमा प्रवेश गर्न सक्दथ्यो वर्षको एकचोटि। र प्रवेश गर्नुभन्दा अगाडि उसले आफ्नो पापको निम्ति प्रयासित गर्नु जरुरी थियो। उसले आफ्नो घरानाको पापको निम्ति बलिदान चढाउन आवश्यक थियो। अनि बलिदान चढाए पश्चात महापुजारीले लगाउने वस्त्र लगाएर मात्र ऊ महापवित्र स्थानमा प्रवेश गर्न सक्थ्यो। भनेपछि तीनवटा कुरा, वर्षमा एकपटक मात्र, त्यो पनि प्रयासितको दिनमा, जुन हामी लेवी 16 अध्यायमा देख्न सक्छौँ। र त्यसपछि प्रवेश गर्नुभन्दा पहिला आफ्नो पाप र आफ्नो घरानाको पापको निम्ति बलि चढाएपछि मात्र ऊ महापवित्र स्थानमा पुजारीको वस्त्र पहिरेर ऊ पस्न सक्दथ्यो। यदि यो प्रक्रिया अनि त्यहाँ चाहिँ यो परमेश्वरले दिनुभएको व्यवस्था अलिकति उल्लङ्घन भयो भने पनि महापुजारी जो पुजारी त्यहाँ चाहिँ अन्जाममा प्रवेश गर्थ्यो भने ऊ तत्कालै मारिन्थ्यो। अनि त्यति पवित्र स्थान यो थियो होइन, जहाँ चाहिँ परमेश्वरको उपस्थिति भएको हामी पाउन सक्छौँ। भन्नुपर्दा महापवित्र स्थान र पवित्र स्थान छुट्याउने एउटा पर्दा छ। त्यसको मतलब के हो? परमेश्वर पवित्र हुनुहुन्छ र मानिस पापी छ। परमेश्वर सम्पूर्ण रूपले पवित्र हुनुहुन्छ, सम्पूर्ण रूपले धर्मी हुनुहुन्छ। उहाँमा कुनै पनि पाप, दुष्टता, संसारीपना केही पनि छैन। पूर्ण रूपमा परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ र सँगै फेरि मानिस पूर्ण रूपमा पापी छ अनि पूर्ण रूपमा पतित छ। अनि मानिस सिधै परमेश्वर कहाँ पुग्न सक्दैन, मानिस सिधै महापवित्र स्थानमा जान सक्दैन। उसको निम्ति त्यहाँ थियो पाप बलिदानको आवश्यकता छ, जुन बलिदान येशू ख्रीष्ट आफै हुनुभयो। र त्यसको निम्ति पुजारीले वस्त्र पहिरिन जरुरी छ। भनेपछि हरेक विश्वासीलाई विश्वास गरेकै क्षणमा धार्मिकताको वस्त्र पहिराएको हुँदछ। येशू ख्रीष्टको हाम्रो पाप येशू ख्रीष्टमाथि क्रुसमा राखिएको छ भने येशू ख्रीष्टको धार्मिकता विश्वास गर्ने पापीमाथि राखिएको छ। भनेपछि अब हामीसँग येशू ख्रीष्टको कारणले धार्मिकताको वस्त्र छ र येशू ख्रीष्टको बलिदानको कारणले हाम्रो मुक्ति सम्भव भएको छ। जब येशू ख्रीष्ट मर्नुभयो त्यसपछि यो जुन पर्दा थियो महापवित्र स्थान र पवित्र स्थान छुट्याउने पर्दा त्यो चाहिँ च्यातिएको हामी पाउन सक्छौँ। अनि हामी सोच्छौँ सजिलै च्यातिन्छ होला, होइन?
अनि जब हामी इतिहासलाई हेर्छौँ भने यहुदी इतिहासलाई हेर्छौँ भने यो कम्तीमा पनि 4 इन्च मोटो पर्दा हुँदथ्यो भनेपछि यति मोटो, अनि 4 इन्च भनेपछि अब धेरै मोटो। अनि यदि तपाईँले एउटा घोडालाई बाँधेर एउटा पर्दामा बाँध्ने हो भने पर्दाको एक छेउमा एउटा घोडालाई बाँधेर यतातिर कुदाइदिने हो भने अनि अर्को छेउको पर्दामा अर्को घोडालाई बाँधेर यतातिर कुदाइदिने हो भने पनि घोडा चाहिँ कुदै भए तापनि त्यो पर्दा चाहिँ च्यातिने थिएन, अनि त्यति बलियो थियो। यो साधारण रूपमा कसैले पनि च्यात्न सक्ने पर्दा होइन। तर जब येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नु भयो अनि यो पर्दा चाहिँ च्यातिएको हामी पाउन सक्छौँ। किन च्यातियो यो पर्दा? अनि जब हामी हिब्रू 10:19 र 20 हेर्छौँ भने यसलाई पनि हामी पल्टाउँछौँ। हिब्रू 10:19 र 20 यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले, भन्नु मतलब अब पर्दा च्यातियो, भन्नु मतलब अब हरेक अनि जसले परमेश्वरलाई भेट्न चाहन्छ उसले येशू ख्रीष्टको बलिदानको कारणले उसले अब भेट्न सक्छ। अनि अब हामी सिधै हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ र येशू ख्रीष्टको सिद्धिएको कार्यले अब हामी परमेश्वर कहाँ सिधै जान सक्छौँ। हरेक विश्वासीहरू परमेश्वर कहाँ अब सिधै जान सक्छन्। अब बिचमा त्यहाँ चाहिँ पर्दाले छुट्याएको छैन। अनि त्यो येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टको मृत्यु गडाई पुनरुत्थानले त्यो पर्दा च्यातिएको छ। मात्र हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ र अब हामी सिधै, अनि अब त्यहाँ चाहिँ अरू कुनै बलिदानको आवश्यकता छैन। जसरी पुजारीले आफू प्रवेश गर्नुभन्दा अगाडि बलिदान गर्नु पर्दथ्यो, अब कुनै बलिदानको आवश्यकता छैन, कारण येशू ख्रीष्ट अनन्त बलिदान भएर क्रुसमा टाँगिसक्नुभयो। र जब हामी विश्वास गर्छौँ, येशू ख्रीष्टको धार्मिकता हामी माथि हालिन्छ, तब हामी परमेश्वर कहाँ सिधै पुग्न सक्छौँ। येशू ख्रीष्टले हामीलाई परमेश्वरको अगाडि उभिन सक्ने गरेर पवित्र पार्नु भएको छ। येशू ख्रीष्टको रगतले हामीलाई परमेश्वरको अगाडि अत्यन्तै साहसपूर्वक खडा हुनको निम्ति उहाँको रगतले हामीलाई हाम्रो पापहरूलाई पखालेको छ। यसकारण भाइहरू हो, अनि भाइहरू भनेको विश्वासीहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। भनेपछि उहाँको शरीर होइन हाम्रो निम्ति च्यातियो। उहाँको शरीर जुन परमेश्वर र मानिस बीच छुटाउने जुन पर्दा थियो, जुन मानिस पापी थियो, परमेश्वर पवित्र हुनुहुन्थ्यो र त्यो पवित्रता र पापको बीचमा मिलन गराउनको निम्ति जुन पर्दा थियो, येशू ख्रीष्टको त्यो शरीरलाई इङ्गित गरेको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टको शरीर हाम्रो निम्ति क्रुसमा तोडियो, येशू ख्रीष्टको रगत हाम्रो निम्ति कल्वारी क्रुसमा बग्यो र अब हामी सिधै परमेश्वर कहाँ जान सक्छौँ। भनेपछि येशू ख्रीष्टको अनि बलिदान र येशू ख्रीष्ट क्रुसमा टाँगिनु, याद गर्नु त जब हामी सुसमाचारको पुस्तकमा हेर्छौँ भने येशू ख्रीष्टले बारम्बार आफ्नो चेलाहरूलाई भन्नुहुन्थ्यो कि मानिसको पुत्र दुष्टहरूको हातमा सुम्पिन जरुरी छ, अनि मानिसको पुत्र क्रुसमा मारिनु जरुरी छ, अनि चिन्ता नगर मानिसको पुत्र तेस्रो दिनमा बौरी उठ्नेछ। भनेपछि क्रुसको घटना अचानक भएको घटना होइन। अनि येशू ख्रीष्टले केही गल्ती गर्नुभयो र त्यतिखेरको शासकहरूलाई रिस उठाउनु भयो, अनि शासकहरू पनि रिसाए र त्यसपछि येशू ख्रीष्टलाई लगेर क्रुसमा टाँगे भन्ने होइन। वास्तवमा येशू ख्रीष्टले धेरै अगाडि नै आफ्नो चेलाहरूलाई बताउँदै हुनुहुन्थ्यो कि हेर मानिसको पुत्र पक्राइनेछ अनि दुष्टहरूको हातमा सुम्पिनेछ, मानिसद्वारा इन्कार गरिनेछ अनि उसलाई क्रुसमा टाँगिनेछ, तर सँगै फेरि तेस्रो दिनमा बौरी उठ्नेछ भनेर उहाँले आफ्नो चेलाहरूलाई तुरुन्तै बारम्बार भन्नुभएको हामी देख्छौँ। जब हामी बाइबललाई हेर्छौँ भने वास्तवमा येशू ख्रीष्टको क्रुस नै, अनि हामी बारम्बार भन्छौँ होइन, प्रकाश 13 को 8 संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै मारिनु भएको अथवा वास्तवमा भने काटिनु भएको थुमा, भन्नु मतलब सम्पूर्ण कुराको केन्द्र नै येशू ख्रीष्टको क्रुस हो। अनि क्रुस यो त्यतिकै भएको घटना होइन, अनि परमेश्वरको जुन अनन्त योजना चाहिँ क्रुसको केन्द्रमा पुरा भएको हामी पाउन सक्छौँ। येशू ख्रीष्टको बलिदानको कारणले अब हामी परमेश्वर कहाँ सिधै प्रवेश गर्न सक्छौँ। अब परमेश्वरलाई हामी सिधै अब्बा पिता भनेर पुकार्न सक्छौँ। अब परमेश्वरलाई हामी सिधै भेटघाट गर्न सक्छौँ। अब परमेश्वरसँग हामी सिधै कुराकानी गर्न सक्छौँ। अब परमेश्वर कहाँ हामी सिधै सम्मति गर्न सक्छौँ। अब परमेश्वरलाई हामी हाम्रो कुरा सिधै सुनाउन सक्छौँ। येशू ख्रीष्टको बलिदानले हरेक विश्वासीहरूलाई त्यो पद दिएको छ। त्यही भएर जब हामी बाइबलमा पढ्छौँ भने विश्वासीहरूलाई पुजारीहरू र राजाहरू भनेर भनिएको छ। प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने
पुजारीहरू र राजाहरू भनेर भनिएको छ। भनेपछि हामी पुजारी नै येशू ख्रीष्ट हाम्रो महापुजारी हुनुहुन्छ जो हाम्रो निम्ति बलिदान हुनुभयो। उहाँले त्यो नेतृत्व गर्नुभएको लस्करमा हामी पछि लाग्दछौँ अनि सँगै अब येशू ख्रीष्टको कारणले अब हामी स्वर्गको भागीदार भएका छौँ। अब येशू ख्रीष्टको कारणले हामी अनन्त जीवनको भागीदार भएका छौँ। अब येशू ख्रीष्टको कारणले परमेश्वर र हाम्रो बीचमा संगति गर्नको निम्ति सम्बन्ध स्थापित गर्नको निम्ति परमेश्वर कहाँ पुग्नको निम्ति जे कुराले अवरोध गर्थे ती अवरोधहरू अब च्यातिएका छन्। अनि ती अवरोधहरू ख्रीष्टको रगत च्यातियो अनि अथवा ख्रीष्टको शरीर च्यातियो हाम्रो निम्ति। ख्रीष्टको शरीर अर्पण गर्नुभयो येशू ख्रीष्टले हाम्रो निम्ति। अब हामीसँग साहसपूर्वक अब हामी परमेश्वरको अगाडि जान सक्छौँ। अनि त्यही कुरा हिब्रू 10:19-20 भन्दछ, यसकारण भाइहरू हो येशू ख्रीष्टको रगतद्वारा महापवित्र स्थानभित्र अथवा सिधै परमेश्वरभित्र प्रवेश गर्न हिम्मत प्राप्त भएको छ। अनि जब हामी येशू ख्रीष्टको शरीर हाम्रो निम्ति तोडिएको र येशू ख्रीष्टको रगत हाम्रो निम्ति बगेको र येशू ख्रीष्ट गाडीमा भएको र तेस्रो दिनमा बौरी उठ्नु भएको र अब हामीले त्यो येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने अब यो शिक्षालाई जब हामी बुझ्छौँ भने हामीसँग हिम्मत हुन्छ अनि हामीसँग हिम्मत हुन्छ अनि जस्तोसुकै परिस्थितिमा पनि हामीसँग हिम्मत हुन्छ। कारण किन? म परमेश्वरसँग सिधै सम्पर्कमा छु, म परमेश्वरसँग सिधै कुरा गर्न सक्छु। यदि त्यहाँ अवरोध थियो भने ख्रीष्टको शरीर मेरो निम्ति च्यातिसक्यो, ख्रीष्टको रगत मेरो निम्ति बगिसक्यो। मैले येशू ख्रीष्टमाथि विश्वास गरेँ, येशू ख्रीष्टले मलाई बचाउनु भएको छ। अब मसँग हिम्मत छ अनि यो हिम्मतलाई हामी दिन प्रतिदिन कायम गरिरहेको छौँ। जब हामी विफल हुन्छौँ तब पनि यो हिम्मत भइरहन्छ, जब हामी सफलतामा हुन्छौँ तब पनि यो हिम्मत भइरहेको छ। अनि हरेक समय हामी परमेश्वरको अगाडि यो हिम्मतका साथ अनि यो हिम्मत चाहिँ हामी आफूमा निर्भर भएको होइन, हामी आफूमा निर्भर छैन। यो हिम्मत चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्यमा निर्भर छ, सिद्धिएको कार्यमा निर्भर छ। अनि जसको कारणले सिद्धिएको कार्यद्वारा येशू ख्रीष्टद्वारा म हरेक दिन शक्ति पाइरहन्छु, हरेक दिन सामर्थ्य पाइरहेको छु। अब मसँग परमेश्वरको अगाडि जानको निम्ति हिम्मत छ। त्यही मात्र होइन, मलाई संसारी कुराहरूको सामना गर्नको निम्ति पनि परमेश्वरबाट हिम्मत छ र मेरो जीवनमा आउने समस्याहरूको पनि समाधान गर्नको निम्ति अथवा सामना गर्नको निम्ति मसँग हिम्मत छ। कारण किन? मेरो हिम्मत परमेश्वरको पुत्रको सिद्धिएको कार्यद्वारा मैले लिइराखेको छु। दिन प्रतिदिन मलाई थाहा छ येशू ख्रीष्टको शरीर मेरो निम्ति तोडिएको, मलाई थाहा छ येशू ख्रीष्टको रगत मेरो निम्ति बगेको, मलाई थाहा छ येशू ख्रीष्टमाथि मैले विश्वास गरेको छु, मलाई थाहा छ येशू ख्रीष्टले मात्रै मलाई बचाउन सक्नुहुन्छ। अब मसँग हिम्मत छ होइन। हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा अनि त्यो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। भनेपछि किन हामी होइन दैनिक जीवनमा परमेश्वरको अगाडि नजाने त? अनि यति हिम्मत हुँदाहुँदै अनि किन हामी तर्केरै बसिराख्ने त? अनि यसले विश्वासी जीवनमा अत्यन्तै सुन्दर बनाउँदछ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू हामीले यो समयमा बतायौँ बुझ्यौँ प्रभु, त्यसद्वारा तपाईँको महिमा भएको छ। यसपछिको भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ पास्टर बुवालाई जोरदार साँच्चै नै याद गर्नुहोस् होइन, आज हामी इस्टरको के अरे गुड फ्राइडेको बारेमा येशूको मृत्यु महत्त्वपूर्ण कुरा छ हामी विश्वासीहरूको लागि। त्यस कारण हामी यसलाई येशूको मृत्यु भएको थियो तर पनि हामी यसलाई के भन्छौँ गुड फ्राइडे, असल शुक्रबार। हाम्रो लागि चाहिँ यो असल भएको थियो, हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा थियो। त्यस कारण हामी सुसमाचार भन्छ होइन, येशूको मृत्यु हामी सुसमाचार भन्छ। वाह! कारण किन? हाम्रो लागि चाहिँ असल खबर थियो त्यो, हाम्रो लागि चाहिँ येशूको मृत्युले हामीलाई जीवन प्राप्त हुँदै। याद गर्नु अघि हामीले सुनिहाल्यौँ होइन, हामी चाहिँ अब परमेश्वरसँग मिलाप गर्न सक्छौँ। हामी राजकीय गिरी पुजारी भएका छौँ, परमेश्वरको निजी प्रजा भएका छौँ होइन, राजाहरूका सन्तान भएका छौँ। वाह! हाम्रो पोजिसन येशू ख्रीष्टको मृत्युले बदलिएको छ। जस्तै हामी अब महापवित्र स्थानभित्र जान सक्छौँ। पहिला पुजारी मात्रै जानु पर्थ्यो, प्रधान पुजारी वर्षको एकपटक मात्र। अब चाहिँ हामी जान सक्छौँ। वा! हामी प्रत्येक मानिसहरू हाम्रो पापको ज्याला येशू ख्रीष्टले तिरिदिएर हामीलाई सम्पूर्ण रूपले हाम्रो पापलाई क्षमा गर्नुभएको छ। याद गर्नुहोस्, यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा। चारवटा घटनाहरू हामी हेऱ्यौँ भने यो संसारमा आजसम्म भएका चारवटा घटनाहरूको बारेमा बाइबलमा उल्लेख गरेको छ। यो घटना चाहिँ एकदमै
कुनै पनि कुरा चाहिँ भएका छैनन्, कहिले पनि भएका छैनन्, कुनै पनि तरिकाले भएका छैन। पहिलो कुरो येशू ख्रीष्टको जन्म, त्यो तरिकाले संसारमा भएकै छैन। एउटै तरिकाले कन्याद्वारा येशू ख्रीष्ट संसारमा आउनुभयो। यो महत्त्वपूर्ण घटना हो। यो घटनाले हामीलाई आशा दिएको छ, यो घटनाले हामीसँग परमेश्वरसँग छ। दोस्रो कुरा येशू ख्रीष्टको मृत्यु, कोही पनि अरूको पापको लागि यस संसारमा कोही पनि मरेको छैन, कोही पनि संसारमा। महत्त्वपूर्ण कुरा यो, हरेक ख्रिस्टियनले जान्नुपर्ने कुरा कि सबैको पापको ज्याला तिर्न येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। तेस्रो कुरा भोलिको दिन हुँदैछ होइन, मान्छे येशू ख्रीष्ट पुनरुत्थान भएको कुरा। कोही पनि मृत्युबाट बौरी उठेको छैन येशू ख्रीष्ट बाहेक। येशू ख्रीष्टले मारिनुभयो, जन्मिनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यो तीनवटा घटना चाहिँ घटिसके। जसले बाइबलले अघि गणेश भाइले भन्नु भने येशू ख्रीष्टले मलाई मर्ने मानिसको पुत्र पक्रिनेछ, मार्नेछन्, गाडिनेछु र तेस्रो दिनमा म बौरी उठ्नेछु। येशू ख्रीष्टले बारम्बार आफ्नो चेलाहरूलाई यही कुरा सिकाइरहनु भयो र हामीले यी कुराहरूलाई जानेको परमेश्वर चाहनुहुन्छ। उहाँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र पुनरुत्थान तेस्रो दिनमा हामी यसलाई इस्टर सन्डे भन्छौँ। त्यो दिन चाहिँ येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो, मृत्युबाट बौरी उठ्नु। यो तीनवटा घटना चाहिँ यस संसारमा घटिसक्यो। यो तीनवटा घटना एउटा महत्त्वपूर्ण घटना। र अर्को एउटा घटना बाँकी छ, एउटा कुरा चाहिँ त्यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन। मतलब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुहुन्छ र 1000 वर्ष राज्य हुन्छ। वाह, यो दिनको प्रतीक्षामा हामी विश्वासीहरू छौँ। त्यसकारणले अहिलेको चुनावले हामीलाई केही पनि गर्दैन। हामीलाई येशू ख्रीष्टले चुन्नु भएको छ, छान्नु भएको छ र हामी परमेश्वरको महिमा गर्छौँ। यो तीनवटा चारवटा घटनाको विषयमा। अनि यी कुराहरूले चाहिँ के देखाउँछ भन्दाखेरि विश्वासीहरूलाई यी कुराहरूले गर्दा यो इस्टरले, यो गुड फ्राइडेले, येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ एउटै आशा दिन्छ कि हामीलाई विश्वासीलाई येशू ख्रीष्ट लिन आउनुहुनेछ र हामीलाई सधैँभरि येशू ख्रीष्टको साथमा रहेर परमेश्वरको महिमाको कार्य गर्नेछौँ। हो, यो कुरा चाहिँ हरेक विश्वासीको लागि महत्त्वपूर्ण। त्यसकारणले केही कुरामा निश्चित हुनु आवश्यक छ। विश्वासीहरू कहिलेकाहीँ हामी विश्वासीहरू याद गर्नु, येशू ख्रीष्टले गर्नुभएका यी कार्यहरूको बारेमा थाहा नपाएर हामी अनिश्चित आशा नभएका मानिस जस्ता कहिलेकाहीँ हामी चिन्ता गर्छौँ। यी कुरा त भइसकेको छ। आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा येशू ख्रीष्टले यी सम्पूर्ण कुरा सिद्धाइसक्नु भएको छ। यसको लागि तपाईँले मैले केही पनि गर्नु पर्दैन। मतलब तपाईँलाई मलाई अझ गणेश भाइले अघि बताउनु भएको थियो प्रकाश 13:8 सृष्टिको अगाडि नै मारिनु भएको ठाउँमा, मतलब तपाईँको र मेरो पापको लागि उहाँको मृत्यु सृष्टिभन्दा अगाडि नै तय भइसक्यो। मतलब सृष्टि भइसकेको कुरा उहाँ चाहिँ थोमा मारिनु भएको कारण हामीलाई छुटकारा दिने, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यहाँ म 3-4वटा कुरा तपाईँलाई भन्छु कि त्यसकारणले एउटा विश्वासीले जुन दिन विश्वास गर्छ, जुन दिन उसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ, ऊ नयाँ जन्म प्राप्त गर्दछ होइन। उसले चाहिँ एउटा सुनिश्चित हुनुपर्ने कारण मुक्तिको निश्चयता। अब मलाई कुनै पनि कुराले मलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। मतलब मैले मुक्ति पाएको छु। दोस्रो कुरा, अब म आफै परमेश्वरको अगाडि जाने कुराको निश्चितता। मतलब मेरो प्रार्थनाको लागि अब पुजारी होइन, परमेश्वरले मेरो पाप क्षमा गरेर मलाई पुजारी बनाउनु भएको छ। अब म परमेश्वरकोमा सोझै जान सक्छु। आफ्नो आवश्यकताहरू हरेक नयाँ जन्म पाएका विश्वासीहरू, त्यसका निश्चित भएर यो विश्वासीहरूले गर्नुपर्ने कुरा चाहिँ अब मेरो प्रार्थनाको उत्तर, मेरो प्रार्थनाको जवाब परमेश्वरले दिनुहुन्छ। किनभने पुजारीले जसरी लिएर जान्थे मेरो पनि पाप क्षमा गरेर अब म सोझै मेरो आवश्यकताहरूलाई परमेश्वर कहाँ राख्न सक्छु। अब म सोझै मेरो आवश्यकतालाई परमेश्वरको अगाडि म प्रस्तुत गर्न सक्छु। त्यसकारणले त्यो निश्चयता हरेक विश्वासीसँग आवश्यक छ। याद गर्नु, पहिलो कुरो के भने अनन्त जीवनको सुनिश्चितता। मसँग अनन्त जीवन छ होइन, मसँग अनन्त जीवन छ। याद गर्नुहोस्, तपाईँले पहिलो योना 5:11 र 12 हेर्नु भने मसँग अनन्त जीवन सुनिश्चित छ। जसलाई उहाँले अनन्त जीवन दिनुहुन्छ सधैँको लागि ऊ सुनिश्चित भएको परमेश्वर चाहनुहुन्छ। र त्यसपछिबाट म अब परमेश्वरको अगाडि जान सक्छु।
मतलब अब म परमेश्वरसँग आफ्ना आवश्यकताहरूलाई राख्न सक्छु, अब म परमेश्वरसँग प्रार्थना साथ अगाडि जान सक्छु र मलाई परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुनेछ भन्ने सुनिश्चितता होइन। यसलाई चाहिँ निश्चितता, प्रार्थनाको उत्तरको निश्चितता हामी गर्छौँ। यूहन्ना 16:24 यसोले भन्यो, तिमीहरूले मागेकै छैनौ, तिमीहरूले माग पाउनेछौ। वाउ, यो परमेश्वरको। अर्को कुरा, तेस्रो कुरा म तपाईँलाई भन्छु, विजयको सुनिश्चितता। मतलब विजयको मतलब के छ? तपाईँको पापको ज्याला क्रुसमा तिरिसकेको छ, तिर्ने होइन, तिरिसकिएको छ। अब तपाईँ विजयी हुनुभएको छ। अब तपाईँ ख्रिस्टको परिवारमा रहनु भएको छ। याद गर्नु, यो सुनिश्चितता जब विश्वासीले जान्छ नि, अनि यी साधारण संसारिक तर्कहरू, संसारिक सोचहरू, संसारिक दृष्टिकोणहरूबाट आफूलाई पर पार्छ र परमेश्वरको महिमा गर्ने कुरातिर म विजयी मानिस हुँ। परमेश्वरले मेरो पापको ज्याला दिनुभएको छ र मलाई सम्पूर्ण रूपले छुटकारा दिनुभएको छ। म विजयी मानिस हुँ। एउटा विश्वासी भनेको त्यो मानिस हो जस ख्रिस्टको कारणले उसका सम्पूर्ण पापहरूबाट उसलाई छुटकारा दिएर ऊ परमेश्वरको परिवारको सदस्य, परमेश्वरको निजी प्रजा र परमेश्वरको सन्तान बनाइएको कुराको सुनिश्चितता, ऊ विजयी भएको कुराको सुनिश्चितता। धेरै मानिसहरूले जब विजयी भएको कुरा थाहा पाउँदैन, त्यस कारणले पावलले एफएसीको पुस्तकमा त्यही कुरा लेख्दछ। एफएसी 1-2-3 अध्यायमा, तिमीहरू आफ्ना अपराधमा मरेका थियो, तिमीहरू आफ्ना पापमा तिमीहरू पतित थियो, तर परमेश्वरले क्रुसमा तिम्रो पापको ज्याला तिरेर तिमीलाई छुटकारा दिनुभएको छ। तिमी विजयी मानिसहरू हो, तिमी परमेश्वरको सन्तान हो भनेर चाहिँ बारम्बार पावलले यी कुराहरू बताउनुको कारण यो कि हामीलाई सुनिश्चित होस्, मैले येशू ख्रिस्टमा अनन्त जीवन पाएको छु, म विजयी मानिस हुँ, मसँग परमेश्वरको उपस्थिति छ, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। यो कुरा हो। अर्को कुरा होइन, अनि पहिलो के अरे यसमा चाहिँ पहिलो कोरिन्थी 10:13 चाहिँ मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीलाई। त्यस कारण कहिले काहीँ हामीलाई समस्या हुँदा या भनौँ या परीक्षा हुँदा या जाँच हुँदाखेरि हामी कहिले काहीँ आत्तिन्छौँ। याद गर, तिमी विजयी भइसकेका छौ। मानिसलाई आइपर्ने परीक्षा बाहेक अर्को परीक्षा तिमीमा आउँदैन। तिमीले त्यो परीक्षा हाम्रो लागि परिचित भएर यसो ख्रिस्टले हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले साधारण किसिमका चोटले, साधारण किसिमका कुराले हामीलाई केही पनि गर्न सक्दैन। हामी विजयी मानिस हौँ भन्ने कुरा हामी सोच्न सक्छौँ। र चौथो कुरा, क्षमाको निश्चयता। वाह, यसो ख्रिस्टले हाम्रो पापको ज्याला क्रुसमा सदाको लागि खत्म गरिदिइसक्नु भएको छ, सदाको लागि। अनि पहिलो यूहन्ना 1:9 के भन्छ? यदि तिमीहरूले आफ्ना पापलाई स्वीकार गर्यो भने, स्वीकारको अर्थ के हो? म पापी हो। हरेक मानिस रोमी के अरे रोमी 3:10-18 हरेक कोही पनि धर्मी छैन हो। म पापी हुँ, तर पनि ख्रिस्टले मेरो पापको ज्याला तिर्नु भएको छ। ख्रिस्टले मेरो पापको ज्याला तिरेर मलाई सम्पूर्ण कुराबाट मलाई छुटकारा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि म क्षमा पाएको मानिस हुँ। म सुनिश्चित। त्यस कारण कहिलेकाहीँ धेरै मानिसहरूले के गर्छन्? आफ्ना पुराना गल्तीहरूलाई, आफ्ना पहिलाका सोचहरूलाई यही किसिमको ल्याउँछन् कि परमेश्वरले सायद मलाई गर्नुहुन्न कि क्षमा भन्ने जस्ता कुराहरूले चाहिँ उनीहरू त्यो खालले अभिप्रेत हुन्छ। तर के छ? परमेश्वरले म क्षमा पाएको मानिस हुँ, परमेश्वरले मेरा सम्पूर्ण पापहरूलाई क्षमा गर्नुभएको छ। वाह, यो कुराको सुनिश्चितता हुन आवश्यक छ। त्यस कारण हामी 7 गुणा 70 चोटि अरूलाई पनि क्षमा गर्छौँ। कारण किन? हामी क्षमा पाएका मानिसहरू। के को कारणले? क्रुसको कारणले। मैले यो सबै कुरा के भन्दैछु? क्रुसको कारणले। अर्को एउटा अनि अब चाहिँ अगुवाईको निश्चय सुनिश्चितता होइन। अगुवाई मतलब म अब मेरो अगुवा, अब मेरो सब थोक ख्रिस्ट हुनुहुन्छ होइन। अब म होइन, अब म ख्रिस्टमा छु। गलाती 2:20 होइन। त्यसपछि उपदेश के अरे हितोपदेश 3:5-6 भन्छ, तेरो सारा हृदयले परमेश्वरमा भरोसा गर। अब तेरो अगुवाको रूपमा तँलाई मार्गनिर्देशक गर्ने कुरामा चाहिँ अब परमेश्वरले तँलाई अगुवाई गर्नुहुनेछ। त्यस कारण दाउदले परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन। भजन 23:23 उसले लेख्न सक्यो। मतलब परमेश्वरको सामर्थ्य अब हामी जान सक्छौँ। मतलब त्यो अघि गणेश भाइले बताउनु भयो, अब पर्दा च्यातिएको छ। अब हामीलाई कुनै पनि कुराले रोक्दैन। अब हामीसँग परमेश्वरको मिलाप भएको छ। अब हामी परमेश्वरका परिवारका भएका छौँ। त्यसो भएर परमेश्वर मेरो अगुवा हुनुहुन्छ। यहाँ गर्नुहोस् त, बाइबलमा
कयौं पटक धेरै पटक तँलाई म छोड्दिनँ, तँलाई म त्याग्दिनँ, तिमीहरूलाई मैले सहायता गर्छु। याद गर्नु, परमेश्वरको प्रतिज्ञालाई हामीले विचार गर्नु। त्यसो भएको भएर आज हामीलाई चाहिँ यो गुड फ्राइडेले तपाईँ र मलाई के सन्देश दिएको छ, मैले तपाईँलाई बताउन खोजेको एउटै कुरा याद गर्नुहोस्। यो महत्त्वपूर्ण कुरा हो हाम्रो लागि। येशू ख्रीष्टले क्रुसमा सम्पूर्ण कुरा गर्नुहुन्छ। मार्कुस 10:45 के भन्छ भने, किनभने मानिसको पुत्र पनि सेवा गरिन होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दानको निम्ति आफ्नो प्राण दिन आएको। उहाँको कहिलेकाहीँ हामी कहिलेकाहीँ भन्नु बाइबलले भन्छ कि यदि एउटा स्कोतीले येशू ख्रीष्टलाई नपक्राइदिएको भए येशू ख्रीष्ट क्रुसमा मर्नु हुने थिएन, तर उहाँ मर्नैको लागि आउनुभएको थियो। अघि गणेश भाइले बताउँदै हुनुहुन्थ्यो होइन, उहाँले एकचोटि मात्रै भन्नु होइन, मलाई उहाँबाट मलाई पक्रिनेछन्, मलाई क्रुसमा मार्नेछन्, म गाडिनेछु र तेस्रो दिनमा म बौरी उठ्नेछु र मलाई कुनै पनि कुराले रोक्न सक्दैन। म चाहिँ जुन उद्देश्यको लागि किन आएको भन्दा मानिस पापी छ। रोमी 3:23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्न चुकेका छन्। त्यस कारणले गर्दा मानिसलाई परमेश्वरसँग पुग्न असम्भव थियो। मानिस परमेश्वरको उपस्थितिमा जान असम्भव थियो, कारण पापी मानिस कहिले पनि पवित्र स्थानमा, अघि गणेश भाइले बताउनु भएको कुरा थाहा छ, पवित्र स्थान र महापवित्र स्थानमा जबकि प्रधान पुजारी पनि वर्षको एक पटक जाँदाखेरि पनि यदि उसले सानो गल्ती उसमा भेट्टाइयो भने ऊ त्यही मर्थ्यो। अनि कति यो बाइबलमा त लेखेको छैन, कति बाइबल विद्वानहरूले के भन्छन् भने त्यो पुजारीलाई पनि सिक्रीले बाँधेर चाहिँ लगिदियो। फेरि अब अर्को मान्छे गयो भने पनि त त्यो मान्छे लिन जानु भयो, त्यो मरेको मान्छे त महापवित्र लिन जाँदा ऊ पनि मर्ने भयो। प्रधान पुजारी त मऱ्यो भने अनि ऊ पनि मर्न सक्छ भने उसलाई सिक्रीले बाँधेर राखिन्थ्यो। अनि तानेर चाहिँ अनि लिएर आउन महापवित्र स्थानबाट उसलाई तान्नको लागि। तपाईँले भन्नुहोस् न, एउटा सानो कुरा रह्यो भने पनि ऊ परमेश्वरसँग मिलाप गर्न सक्दैन। त्यस कारणले मानिस पापी छ, परमेश्वरसँग मिलाप हुन सक्दैन। अनि मानिस पापी छ, परमेश्वर कहाँ जान सक्दैन। त्यसै कारणले यीशु ख्रीष्ट मानिसको पुत्र, मानिसको पापको ज्याला तिर्न नयाँ करारमा हेऱ्यो भनेदेखि हामीले नयाँ सुसमाचारको पुस्तकमा मानिसको पुत्र भनेर यीशु ख्रीष्टले आफूलाई थुप्रै पटक उहाँले बताउनु भएको छ। 65 पटक भन्दा बढी पनि मानिसको पुत्र, मानिसको पुत्र, मानिसको पुत्र। कारण किन? मानिसको पुत्र मानिसको पापको ज्याला तिर्नको लागि यस संसारमा आएको। यीशु ख्रीष्टको आगमनको अर्को उद्देश्य छैन। धेरै चर्चका धेरै विद्वानहरूले, धेरै चर्चका धेरै खालका व्यक्तिहरूले के भन्छन् भने यीशु ख्रीष्टका आगमनका कुराहरूलाई चाहिँ उनीहरूले विभिन्न किसिमले आफ्नै तरिकाले यसलाई चाहिँ अनुवादहरू गर्छन्। तर यीशु ख्रीष्टको पृथ्वीमा मानिसको रूपमा, मानिसको पुत्रमा आगमनको एउटै उद्देश्य थियो, मानिसको पापको ज्याला तिरेर मानिसलाई परमेश्वरसँग मिलाप गराउनु। योभन्दा दोस्रो कारण कुनै पनि थिएन। त्यस कारणले गर्दा हामीले पनि यीशु ख्रीष्टलाई त्यही प्रकारले जानेको, हामीले गुड फ्राइडेमा त्यही प्रकारको यीशु ख्रीष्ट हाम्रो लागि आएको कुराहरूको महसुस गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले यीशु ख्रीष्टले त्यही भन्छ, सेवा गर्न धेरैको सट्टामा, अझ यो धेरैको अर्थमा सबैको सट्टामा, सबै मानिसहरूको सट्टामा पापको ज्याला तिर्नको लागि, मतलब उहाँ ती मानिसहरूको पाप आफ्नो शरीरमा बोकेर मर्नको लागि उहाँ यस पृथ्वीमा कन्याद्वारा जन्मिनु भएको थियो। कारण मानिस पापी छ र पापको ज्याला। बाइबलमा अर्को कुनै पनि तरिका छैन छुटकाराको लागि, कुनै पनि। अनि जसले जेसुकै गरे पनि छुटकाराको लागि एउटै तरिका यीशु ख्रीष्ट। अहिले जुटा शिक्षाहरूले के अरे यो आङसान होम के भन्ने विभिन्न किसिमका तरिकाहरू उनीहरूले अपनाए पनि बाइबलले चाहिँ एउटै तरिका अपनाएको छ, त्यो हो यीशु ख्रीष्ट। यीशु ख्रीष्टद्वारा मात्रै मानिस परमेश्वरमा मिलाप गर्न सक्छ। यीशु ख्रीष्टद्वारा मात्रै परमेश्वरसँगको हाम्रो सम्बन्ध स्थापित हुन सक्छ। त्यसकारण दोस्रो कारण बाइबलले बताउँछ। त्यसकारण चर्चमा पनि यो गर त्यो गर पनि भनेको छैन। एउटै कुरा, यीशु ख्रीष्टले क्रुसमा हाम्रो पापको लागि गर्नुभएका कुराहरूलाई उसले जानोस्, चिनोस् र यसैलाई स्वीकार गर्नुहोस् र त्यो मानिस परमेश्वरको परिवारमा सदाको लागि हुनेछ। यो महत्त्वपूर्ण। यसले भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै। याद गर्नुभएको छ? बाटो म नै हो, अर्को बाटो छैन।
यीशु ख्रिस्टले अरू कुनै उपाय पनि छैन, कुनै तरिका पनि छैन। अनि त्यहाँ भन्दै जानु बाटो सत्य र जीवन बनाउनु मद्वारा बाहेक, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, मद्वारा बाहेक, यीशु ख्रिस्टद्वारा बाहेक, मतलब त्यो पर्दाद्वारा बाहेक, अघि भर्खरै हामीले हिब्रू 10 अध्यायमा पढ्ने भयो, त्यो पर्दाद्वारा बाहेक, त्यो पुलद्वारा बाहेक हामी अरू कुनै पनि तरिका अपनाएर यीशु ख्रिस्टमा जान सक्दैनौँ। त्यसकारण एउटै उपाय यीशु ख्रिस्ट हुनुहुन्छ, यीशु ख्रिस्ट मात्रै र उहाँद्वारा हामी परमेश्वरसँग मिलाप हुन सक्छौँ। र आदमद्वारा जुन पाप आयो र सबैले पाप गरेका छन्, हामीले भनिहाल्यौँ, कुनै पनि मानिस असल जन्मिँदैन र मृत्यु, अनि परमेश्वरले चाहिँ मृत्युको शक्तिलाई यीशु ख्रिस्टले नष्ट गर्नको लागि उहाँ मानिसको पुत्र, मानिस मरणशील मानिस हो, त्यसकारणले मानिस मर्न सक्छ। त्यसकारणले परमेश्वर मानिस भएर मानिसको त्यो मृत्युले राज गरेको सामर्थ्यलाई अलग गर्नको लागि उहाँ मानिसको रूपमा आउनुभयो। हिब्रू 2 अध्यायको 14 पदले त्यही बताउँछ कि उहाँले मृत्युको शक्तिलाई जित्नको लागि उहाँले मृत्युलाई वरण गर्नुभयो। उहाँमा छुटकाराको मोल तिर्न उहाँ मानिस बन्नुभयो। सुन्नुहोस् है, उहाँले येशूले परमेश्वरको निम्ति सुगन्धित भेटी भएर, मतलब त्यो मृत्युद्वारा, त्यो असल शुक्रबार क्रुसमा उहाँले त्याग्नु भएको प्राण बगाउनु भएको रगतले मानिसहरूको पापको ज्याला तिरियोस् भनेर उहाँ त्यो मृत्युले चाहिँ परमेश्वरलाई सन्तुष्ट गरायो, सुगन्धित धूपको रूपमा परमेश्वरको अगाडि ल्यायो। कसको लागि? तपाईँको मेरो लागि यीशु ख्रिस्टले गर्नुभएको कुरा। त्यसकारणले हिब्रू 9:14 भन्छ उहाँले निष्कोट बलिको रूपमा अर्पण गर्नुभयो, होइन? निष्कोट बलि र पापको सट्टामा बलिदानको आवश्यक थियो र पापको कारणले बलिदान आवश्यक थियो। त्यसकारण त्यो बलिदान यसो, त्यसैले ख्रिस्टले हाम्रो पापको साटोमा उहाँ हामीलाई पापबाट छुटकाराको लागि पाप बलि भएर सदाको लागि हाम्रो पापको ज्याला तिरिदिनु भयो। गुड फ्राइडेको सधैँको लागि उहाँले योना 19:30 उहाँले क्रुसमा प्राण त्याग्दा त्यही शब्द बोल्नु अब सिद्धि के सिद्धि? तिमीहरूले गर्नुपर्ने सबै कुराहरू सिद्धि। तिमीले कुनै पनि कुरामा अब चिन्ता गर्नु पर्दैन, तिम्रो पापको ज्याला तिरिएको छ। त्यसकारणले गर्दा हिब्रू 10, 12 र 14 यो 3वटा पदले महत्त्वपूर्ण कुरा, अघि गणेश भाइले पनि यी कुराहरूलाई यो अगाडिको पछिको कुराहरूलाई प्रस्तुत गर्नुभएको थियो। म तपाईँहरूको अगाडि यसलाई विचार गरौँ, हामी एकछिन ध्यान दिउँ। यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् 10:10 त्यही इच्छाद्वारा यीशु ख्रिस्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। एकै पटकको बलिदान, त्यही गुड फ्राइडेको दिन यीशु ख्रिस्टले क्रुसमा बगाएको रगतको कारणले गर्दा बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। अर्को कुनै पनि उपाय छैन, त्यही बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। अर्को 12 पद, र यी व्यक्ति त पापको निम्ति एउटै बलिदान सदाको निम्ति चढाएर परमेश्वरको दाहिने तर्फ बस्नुभएको छ। एउटै बलिदान सदाको निम्ति चढाएर उहाँ पिताको दाहिने हाततर्फ बस्नु भएको छ। त्यसकारण एकैचोटि सदाको निम्ति यीशु ख्रिस्टको बलिदान। 14 पद, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाको निम्ति सिद्ध पार्नुभएको छ। आमेन। सदाको निम्ति सिद्ध पार्नुभएको छ। वाह, एउटै बलिदानद्वारा। त्यसकारणले हामी यसलाई असल शुक्रबार, यसकारणले हामीलाई यो हाम्रो लागि अनन्तको के मन असल सन्देश, शुभ समाचार भनेर हामी विश्वास गर्न सक्छौँ। कारण यीशु ख्रिस्टले यसैद्वारा हामीलाई चाहिँ सम्पूर्ण रूपमा हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। त्यसैले हामी भन्न सक्छौँ रोमी 8:1 पावलले रोमी 8:1 यही भन्छन् कि ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। वाह, हाम्रो पापको ज्याला यीशु ख्रिस्टले तिरेर उहाँले हामीलाई छुटकारा दिनुभएको छ। अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब हामीलाई चिन्ता गर्नु पर्दैन, अब हामी फिक्री गर्नु पर्दैन। मर्कुस 9:31 भन्छ मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछ, तिनीहरूलाई उसलाई मार्नेछन् अनि मारिएको तेस्रो दिनमा भौरी उठ्नेछन्। यीशु ख्रिस्टले भन्नुभयो। अघि नै हामीले गणेश भाइले नै कुरा, उहाँले त्यो एकचोटि मात्रै घरिघरि गर्नु
मलाई पक्रिन्छ। त्यो एक्सिडेन्ट थिएन। यीशु ख्रिस्टलाई शुक्रबार, असल शुक्रबार, गुड फ्राइडे एक्सिडेन्ट थिएन। परमेश्वरले गर्नुभएको महान कार्य मानिसको पापको ज्याला तिर्नको लागि थियो। त्यसकारण सुसमाचार मैले तपाईँलाई गरेँ, उहाँ मृत्युले मात्रै पापको मूल तिर्नु पर्ने भएकोले येशूले स्वेच्छाद्वारा सारा मानिसलाई प्रेम गर्यो। त्यसकारण योना 3:16 संसारले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँको एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। कारण किन? एउटै मात्रै कारण, एउटै मात्रै उद्देश्य, एउटै मात्रै कुरा, यीशु ख्रिस्टले गर्नुभएको महान कार्यद्वारा हाम्रो मुक्ति सम्भव भएको छ। हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। उहाँले सबैको छुटकाराको मूलको निम्ति आफैलाई सुम्पिदिनु भयो। त्यसैले पापको ज्याला तिरिसकिएको छ। पहिलो तिमोथी 2:5 र 6 त्यही बताउँछ कि उहाँले सबैको छुटकाराको निम्ति आफैलाई सुम्पिदिनु भएको छ। मतलब सारा मानिस छुटकारा पाउन् भनेर यीशु ख्रिस्टले आफूलाई मृत्युमा वरण गर्नुभयो। त्यसैले पापको ज्याला तिरिसकेको छ। यो खुसीको कुरा हो। त्यसकारण हामी यसलाई गुड फ्राइडे भनेर भन्छौँ। त्यसकारणले हामीलाई यो हाम्रो लागि असल सन्देश भएको छ। अब मानिस चिन्तित हुन आवश्यक छैन। हाम्रो चिन्तालाई यीशु ख्रिस्टले बोक्नु भएको छ। हाम्रो डरलाई यीशु ख्रिस्टले बोक्नु भएको छ। हाम्रा सम्पूर्ण फिक्रीलाई यीशु ख्रिस्टले क्रुसमा खत्म गर्नुभएको छ र हामीलाई छुटकारा दिनुभएको छ। त्यसकारणले हरेक विश्वासी जनको लागि यो खुसीको खबर हो। हरेक विश्वासी जनको लागि यो असल कुरा हो कि यीशु ख्रिस्टले जुन कुरा सिद्धाउनु भएको छ, जुन कुराले उहाँले शुक्रबारको दिन क्रुसमा मरेर हामीलाई छुटकारा दिनुभएको छ। अब हामी भन्न सक्छौँ, अब मसँग आशा छ, मेरो पापको ज्याला यीशु ख्रिस्टले तिर्नुभएको छ। त्यसकारणले यो सन्देशलाई हामी अरू मानिसहरूलाई बताउँछौँ। यो सन्देशलाई अरू मानिसहरूको अगाडि गएर प्रचार गर्छौँ। हाम्रो लागि त यीशु ख्रिस्टले हामीलाई छुटकारा दिइसक्नु भएको छ। अब हामी राजकीय गिरी पुजारी, परमेश्वरको निजी प्रजा, परमेश्वरको सन्तान भइसकेका छौँ। हुनेछौँ होइन, भइसकेका छौँ। यीशु ख्रिस्टले हाम्रो अवस्था स्वर्गमा बसालिएको छ। एफिसी 2:6 मतलब हामी ख्रिस्ट येशूसँग बसालिएका छौँ। अब हामीसँग त्यो सामर्थ्य छ। त्यसकारण हामी यो साक्षी, यो गवाई र यी कुराहरू लिएर मानिसहरूको बिचमा जान्छौँ र मानिसहरूलाई यीशु ख्रिस्टको बारेमा बताउँछौँ। असल शुक्रबारको बारेमा बताउँछौँ। हामी यीशु ख्रिस्ट विजयी हुनुभएको कुरालाई बताउँछौँ। तेस्रो दिनमा पुनरुत्थित भएको कुरालाई बताउँछौँ। त्यसकारण सुसमाचार प्रचार गर्छौँ भने मैले भनिहालेँ नि, यदि हामीले यीशु ख्रिस्ट किन आउनुभयो, यीशु ख्रिस्टले के गर्नुभयो र यीशु ख्रिस्ट के गर्नुहुनेछ, यी तीनवटा कुरा महत्त्वपूर्ण कुराले हामीलाई प्रस्तुत गर्नु पनि आवश्यक छ। यीशु ख्रिस्टको न्यायद्वारा यस पृथ्वीमा आउनुभयो, सारा मानिसको पापलाई बोकेर शुक्रबार मर्नुभयो, गाडिनुभयो र आइतबारको दिन बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ, हामीलाई लिन आउनुहुनेछ। यो आशा हामीसँग छ। त्यसकारण हामीले यी साधारण पृथ्वीका आशा होइन, 2-4 दिन रहने आशामा रमाउने मानिस होइन। हामी सधैँभरि परमेश्वरसित रहेर, परमेश्वरसँगै रहेर रमाउने व्यक्तिहरू, मतलब हामी परमेश्वरका उत्तराधिकारी हौँ। हामी परमेश्वरका परिवारमा रहेका परमेश्वरका मानिसहरू हौँ। त्यसकारण यो कुरा हामीले आज मात्रै होइन, हामीले अरू मानिसहरूलाई पनि यो कुरा प्रचार गर्नु आवश्यक छ, अरूलाई बताउनु आवश्यक छ। यदि गुड फ्राइडे हामीले मनाउँछौँ, एस्टर सन्डे हामीलाई बताउँछौँ, खालि हामी यी कुराहरू बताउँदैन भने चाहिँ यसले चाहिँ हामीलाई केही पनि असल गर्दैन, केही पनि कुरा गर्दैन। त्यसकारण हामी परमेश्वरमा विजयी मानिस भएका हुनाले हामी सुनिश्चित छौँ, हाम्रो अनन्त जीवन सुनिश्चित छ। हाम्रो प्रार्थनाको उत्तर पाउने कुरामा हामी सुनिश्चित छौँ होइन, हामीलाई कुनै पनि कुरा छैन। हामी विजयको सुनिश्चित छ, हामीलाई विजय परमेश्वरले दिनुभएको छ। हाम्रो क्षमाको सुनिश्चित छ र हामीलाई परमेश्वरले अगुवाई गर्ने सुनिश्चितता परमेश्वरले इजरायलीलाई भन्नुभयो, म तिमीलाई अगुवाई गर्नेछु। त्यसै गरी हामीलाई अगुवाई गर्ने सुनिश्चितता परमेश्वरले भन्नुभएको छ। त्यसकारणले हामी महाविजयी मानिसहरू हौँ। त्यसकारणले
रोमी 8 अध्यायको 37, 38, 39 कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन भनेर रोमी चर्चलाई पावलले परमेश्वरको प्रेरणाद्वारा यही कुरा बताउँछन्। आज तपाईँको र मेरो लागि पनि यो महत्त्वपूर्ण कुरा हो। गुड फ्राइडे जसले परमेश्वरको महिमा भएको छ, हाम्रो पापको ज्याला तिरेको छ, हामी परमेश्वरमा छुटकारा पाएका परमेश्वरका सन्तान भएका छौँ। आमेन। हुन्छ, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। प्रभु, महान परमेश्वर, जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। आजको दिन यो समय सबै कुराको लागि धन्यवाद चढाउँदै प्रभु हामीलाई दिनुहोस्। परमेश्वर पिता, साँच्चै नै प्रभु आजभन्दा 2000 वर्ष अगाडि तपाईँले क्रुसमा जुन कार्य गर्नुभयो त्यसको लागि धन्यवाद परमेश्वर। त्यही कारणले आज हामी यहाँ छौँ, तपाईँका शरीरमा जोडिएका छौँ, तपाईँको महिमा गर्नलाई हामी यहाँ छौँ। प्रभु, हामी प्रत्येकलाई दिनुहोस्। प्रभु, यहाँ जतिजना हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने सहायता गर्नुहोस्, समस्यामा हुनुहुन्छ भने समस्या हटाइदिनुहोस्, फिक्रीमा हुनुहुन्छ भने फिक्रीबाट छुटकारा दिनुहोस् र तपाईँको महिमा गर्ने कुरामा आफ्नो दासहरूलाई सहायता गर्नुहोस्। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जस्तो अवस्थामा हुनुहुन्छ सहायता गर्नुहोस्। प्रभु, हामीलाई दिनुभएका यी सबै कुराको लागि धन्यवाद चाहँदै आज सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुभएको लागि धन्यवाद। अब आउने सेवामा हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। हामी प्रत्येकलाई अझ धेरैभन्दा धेरै मानिसहरू तपाईँको महिमाको लागि आउन सक्नुभएको होस्, तपाईँले सहायता गर्नुहोस्। यो भेटीलाई तपाईँको हातमा राख्दछौँ, यसलाई पनि लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति भरिभरि अहिले अनि सदा सर्वदा हाम्रो साथमा रहेको छ। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह।